Hey guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ. अनि आज चाहिँ हामी दुईजनाले चाहिँ एउटा भिडियो लिएर आएको छौँ अनि थम्बनेल र टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर. अनि आज चाहिँ हाम्रो यो देखाइदिउँ है एकचोटि. हामीले एकचोटि कम्युनिटीमा गाइडलाइन्समा एउटा एकदम फोटो अनि यो फोटोमा चाहिँ आज यहाँ चाहिँ लगभग समथिङ त्यस्तै 154 भनेको धेरै कमेन्ट आएको छ होइन. अनि यो सबै कमेन्ट चाहिँ अब सबै चाहिँ भ्याउँदैनौँ हामीले किनकि सबै लगभग एउटै कमेन्ट दुईजना तिनजनाले सेम कमेन्ट गरिरहेको छन् होइन. सो हामी चाहिँ यहाँ मिलाएर चाहिँ सबैको कमेन्ट चाहिँ पढिदिनेछौँ अनि नाम पनि भन्नेछौँ कसले चाहिँ यो कमेन्ट लेख्नु भएको छ त्यो सबै भनिदिनेछौँ. अनि कतिजना चाहिँ प्रतीक्षामा बसिराख्नु भएको होला यो कमेन्ट कहिले आउँछ होला रिप्लाई कमेन्टको रिप्लाई कहिले आउँछ होला भनेर एउटा पर्खाइमा बस्नु भएको छ. त्यो पर्खाइ र धैर्यता चाहिँ आज हामीले सिमाना पार गरेर चाहिँ आज हामी बुढाबुढीले चाहिँ होइन लिएर आउँदैछौँ तपाईँहरूको माझमा है त पब्लिक क्युएनए भिडियो है त आज चाहिँ. अनि त्यसपछि आज चाहिँ अब सुरुमा भनौँ न एउटा एउटा कमेन्टको रिप्लाई म दिन्छु अनि एउटा कमेन्ट उनी पर्छ अनि म रिप्लाई दिन्छु होइन पाले पाले होइन त. सो अब नि यहाँ चाहिँ सुरुमा आएको छ एउटा कमेन्ट जसको नाम रहेको छ रोशनी पौडेल होइन. उहाँले चाहिँ के भन्नुभएको छ भने कसले कसलाई प्रपोज गरेको अनि फर्स्टमा बिग फ्यान हो है म त अनि अलि डेली डेली भ्युर्स लग यसमा क्वेसन चाहिँ त्यही नै रहेछ होइन. अनि थ्याङ्क यू सो मच उहाँले चाहिँ हामीलाई माया गर्नुभएको रहेछ पोखरादेखि नै होइन. यहाँ चाहिँ त्यही लेख्नु भएको छ अनि यसको उत्तर चाहिँ लक्ष्मीले दिने छिन् कसले पहिला फर्स्ट प्रपोज गरेको भनेर. उहाँले फर्स्ट प्रपोज गर्नुभएको चाहिँ उहाँले अनि मैले रिप्लाई गरेको चाहिँ त्यसको ठ्याक्कै एक महिनापछि होइन. अनि सुरुमा प्रपोज गरेको चाहिँ अब लगभग भनौँ न धेरै जस्तो ठाउँमा चाहिँ केटीले भन्दा नि केटाले नै प्रपोज गरेको हुन्छ यो देखिन्छ. कतिपय ठाउँमा चाहिँ केटीले नै प्रपोज गरेको होला नि त्यो आफ्नो ठाउँमा छ तर पनि म्याक्सिमम चाहिँ केटाले केटीले प्रपोज गरेको हुन्छ अनि हाम्रोमा पनि त्यही भएको सेम होइन. त्यसपछि अब अर्को कमेन्टमा जाऊँ है त. अनि अर्को लेख्नु भएको छ लक्ष्मी भण्डारीज्यूले चाहिँ उहाँले चाहिँ पोखरा कुन ठाउँमा बस्नुहुन्छ हजुरहरू रे. हामीहरू पोखरा ठ्याक्कै लेक साइड जरेबरमा बस्छौँ अनि हालचालीको लागि चाहिँ हामीहरू चाहिँ जयबरमा बस्छौँ पोखरा होइन. हामी लेक साइडमा बस्छौँ मेन ठाउँ चाहिँ हाम्रो बस्ने ठाउँ भनेको लेक साइड हो पोखरामा चाहिँ. तर पनि त्यो लेक साइडको पनि कुनै कुनै ठाउँ होला त्यो आफ्नो ठाउँमा छ होइन. अनि त्यसपछि आउँछ अब हाम्रो नेक्स्ट क्वेसन होइन हजुरहरू भिडियो एडिटिङ चाहिँ केबाट गर्नुहुन्छ अरे. हामीले चाहिँ भिडियो एडिट चाहिँ धेरै जस्तो क्यापकट प्लस पिक्सआर्टबाट गर्छौँ किनकि हाम्रो चाहिँ धेरै जस्तो क्यापसार्ट उसको क्यापकटबाटै हुन्छ धेरै नै भिडियो एडिट. अब इन्स्टाको लागि होस् चाहे त्यो युट्युबको लागि होस् चाहे टिकटकको लागि होस् अनि तपाईँहरूलाई कहिले कहिले नोटिफिकेसन दिनु पऱ्यो भने हामीले जे चिज पनि धेरै जस्तो क्यापकटबाट गरेर पिक्सआर्टमा गएर त्यसलाई फेरि मिलाएर अनि हजुरको सामु प्रस्तुत गर्छौँ. अब त्यसपछि आउँछ अर्को क्वेसन है त्यसको उत्तर म दिन्छु है. दिदी हजुरले अहिले पढ्दै हुनुहुन्छ कि छोड्नुभयो. भूषण दाईले कति पढ्नु भएको छ उहाँले चाहिँ उहाँको नाम चाहिँ यहाँ देखेको छ नि युजर कति लेख्नु भएको रहेछ. अनि यसको एन्सर चाहिँ छ लक्ष्मी चाहिँ अहिले ब्याचलर जोइन गर्दैछिन् होइन. ब्याचलर कति इयर थियो अहिले. फर्स्ट इयरमा अनि उसलाई चाहिँ ब्याचलर जोइन भइदिइसकेको छ अनि एक वर्ष पनि भइसकेको छ. अनि म चाहिँ कति पढ्दै होला भन्नु होला म चाहिँ 12 क्लियर गरेको 12 पढेपछि म पढेको छैन होइन किनकि मैले पढ्ने भएको उसले पढिरहेको नि त होइन होइन हो कि नै. अनि उसले पढेर चाहिँ मलाई पाल्छन् रे के हल्का रमाइलो. हजुरहरूको वेडिङ कसरी भयो रे भन्छौ कि भनौँ. हाम्रो वेडिङ कसरी भयो भन्दा चाहिँ खास वास्तविक कुरा चाहिँ यस्तो भएको थियो. म एकचोटि बिरामी भएको थिएँ अनि कोठामै सुतिरहेको थिएँ क्या. अनि जब पनि गएको थिइनँ खानासाना बनाएको थिइनँ केही पनि खाएको थिइनँ भनौँ न. अनि त्यति बेला चाहिँ दबाई पानी ल्याएर दबाई पानी दिने मान्छे पनि कोही पनि थिएन क्या. त्यति बेला ऊ आइन् मेरो कोठामा आइन् हुन त एउटा केटाकेटी एउटा कोठामा बस्दा अलिकति नराम्रो थट्स जसको पनि हुन्छ. तर त्यो दिन उनले आएर मलाई चाहिँ भनौँ न खानासाना बनाइदिने यताउति गरिन् मलाई एउटा केयर गरिन् क्या. अनि यो कुरा चाहिँ उसले चाहिँ आफ्नो जब छोडेर मेरो रुममा आइसकेको थिइन् अनि उसलाई चाहिँ दाइले चाहिँ जबमा लिन आउनु भएको रहेछ क्या उसले काम गर्ने ठाउँमा. अनि त्यसपछि काम गर्ने ठाउँमा सोद्धा चाहिँ ऊ त छैन न आज जब छुट्टी हो भन्दा चाहिँ अनि दाइले चाहिँ डाउट गर्नुभयो यो मान्छे पक्कै बाहिर छ भन्नुभयो. अनि त्यसपछि फोन गर्नुभयो फोन गरेर कराउनु भयो त कहाँ होस् पक्क हराइसी मैले जानेछु भन्नुभयो होइन. अनि त्यसपछि हुन त उसको र मेरो लभ परेको भनेर पहिले थाहा थियो उहाँहरूलाई चाहिँ त्यो पनि किन उ गर्नु भनेर चाहिँ त्यो भन्नु भएन क्या त्यस्तो कहिले पनि सोच्नु भएन क्या. अनि त्यसपछि त्यति बेला चाहिँ पहिलोपटक अनि मैले गल्ती गरेँ जस्तो लाग्यो. अनि त्यसपछि मैले उसँग चाहिँ उहाँको भनौँ न मेरो जेठान हुनुहुन्छ अहिले होइन दाइको नम्बर मागेर चाहिँ
फोन गरेँ सुरुमा, दुई पटक तिन पटक फोन गरेँ, उठाउनु भएन, अनि लास्टमा एकचोटि फोन गर्थेँ। फोन गरिसकेपछि चाहिँ अनि सुरुमै नमस्ते दाइ भन्दै क्या, किनकि जे भए पनि एउटा सिनियर हुनुहुन्छ नि त उहाँ चाहिँ। अनि सिनियर भइसकेपछि चाहिँ मैले रेस्पेक्ट गरेर चाहिँ नमस्ते दाइ भने, अनि उहाँले पनि नमस्ते भन्नुभयो, सायद याचुको गर्नुहुन्थ्यो होइन, नमस्ते याचुहरू ओइल भन्नुभयो क्या। अनि त्यसपछि अनि याचुहरू ओइल ओइल होइन त म भूषण हो भनेपछि भूषण भन्ने बित्तिकै चिन्नुभयो क्या, ए भनेर त्यसपछि राम्रै कुरा गर्नुभयो, त्यस्तो नराम्रो कुरा गर्नुभएको थिएन। अनि त्यति बेला के भन्नुभयो भने बरु सिधै भनेको है, बरु हामी अलिकति के मिलाएर गर्थ्यौँ होला, तर जब जान्छु भनेर चाहिँ सिधै रूपमा गइन्, अनि यस्तो यस्तो भयो उस्तो भन्नुभयो। अनि त्यसपछि त्यही कुराले चाहिँ नराम्रो भएको, हुन त तिमीहरू दुईजना त्यस्तो नराम्रो काम त कहिले पनि गर्दैनौ भन्ने कुरा गर्नुभयो। त्यो दुईजना पहिलोपटक हामी दुईजना चाहिँ बोलेको थियौँ फोनमा होइन। अनि त्यसपछि अनि एक दिन त्यसपछि ल ठिक छ नि त के भने एक दिन फ्यामिली मिटअप गर्नुपर्छ, सबैजनासँगै भेट्नुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले भने मेरो अर्को हप्ता सोमबार छुट्टी छ, त्यति बेला भेटौँ न त दाइ भने मैले होइन। अनि त्यति बेला सोमबारै थियो मेरो छुट्टी, अनि सोमबार गएँ, त्यहाँ गएँ, त्यति बेला भ्लग पनि हेर्नुभएको होला, भ्लगमा यस्तो यस्तो सबै त्यो दिन पनि भएको थियो होइन। अनि ठ्याक्कै साउनको 15 गते थियो, पानी एकदम ठुलो परेको थियो, उनी जबमै थिइन् म चाहिँ छुट्टीमा थिएँ। अनि त्यो दिन गएर अनि दाइसँग भेटेँ, दाइलाई भेटिसकेपछि त्यसपछि भाउजूलाई त सुरुमै भेट्थेँ मैले होइन, मन्दिर जाँदा यताउति बाहिर भेटिरहेको हुन्थेँ। अनि मम्मीलाई चाहिँ भेट्नु मन थियो, मम्मीसँग नि भेटेँ त्यो दिन। अनि त्यो दिन अनि हामी एउटा कोठामा बसेर लक्ष्मी आइसकेपछि बल्ल कुरा फियर भयो कि, कस्तो हो यस्तो यस्तो, अब बिहे गर्ने कि नगर्ने, अब बिहे गर्ने हो भने भनौँ न, सबै कुरा चाहिँ त्यति बेला भयो कि, सबै कुरा त्यति बेला डिस्कस भएको थियो। अनि त्यसपछि उसकोबाट नि बिहे गर्ने, मेरोबाट नि बिहे गर्ने भइसकेपछि चाहिँ अनि तर कुनै दिन पनि यो मान्छेको बाबुआमा छ कि छैन, बाबुआमा भए पनि कहाँ छ के छ त्यो भन्नु भएन क्या, किनकि उहाँहरूले बुझिदिनु भएको थियो होइन मलाई। अनि त्यसपछि हाम्रो त्यहीँबाट चाहिँ पञ्चे बाजा चाहिँ सुरु हुन थाल्यो, त्यसको ठ्याक्कै भनौँ न 20 दिनपछि चाहिँ हाम्रो बिहे भएको होइन। अनि हाम्रो बिहे हुनुको मेन मुख्य कुरा नै, मुख्य कारण नै के रहेछ, भेटघाटले गर्दा हाम्रो बिहे भएको हो। त्यति बेला चाहिँ भनौँ न, त्यति बेला यदि सायद उनी मसँग नभेटेको भए, हुन त एक दिन हामी पक्रिन्थ्यौँ होइन, समाइन्थ्यो हामी, किनकि यो एकदम भइरहेको थियो नि त, यो कहिले यता कहिले उता भेटिरहने त्यो भइरहेको थियो होइन। त्यही भएर चाहिँ त्यो भनौँ न, म एकदम स्योर भएको थिएँ क्या, एक दिन हामी चिनिन्छौँ, देखिन्छौँ, थाहा पाइन्छ, यताउति समाइन्छ भनेर, त्यो कुरा चाहिँ म एकदम स्योर भएको थिएँ। तर त्यहाँदेखि चाहिँ हाम्रो बिहे भयो, बिहे भइसकेपछि अहिलेसम्म हाम्रो लाइफ यसरी नै बितिरहेको छ होइन। अरू कुरा के भन्नुपर्छ र, कुनै दिन अझै राम्रोसँग कुरा गरौँला होइन, अब त्यसपछि अरू कमेन्ट पनि रिप्लाई दिनु पऱ्यो नि त। नेक्स्ट कता हो कता, हजुरहरूको कति वर्ष रिलेसनसिप भइसकेपछि हजुरहरूको ऊ गर्नुभएको के, मतलब यसमा चाहिँ एउटा कति वर्षपछि कति रिलेसनसिपमा बसेर चाहिँ एउटा बिहे भएको एउटा क्वेसन, अनि त्यसपछि हजुरहरूको एज कति हो र हजुरहरू विदेश जाने जान मन छ कि छैन त्यो सोध्नु भएको छ। उहाँले चाहिँ उहाँको नाम चाहिँ रहेको छ मदन बस्नेत, बुटोलबाट हुनुहुन्छ होइन। अनि उहाँहरूलाई उहाँले चाहिँ लास्टमा भन्नुभएको, सबै क्रेजी फ्यामिली बुटोल आउनुहोस्, म लट्स अफ लभ फ्रम बुटोल, यो कुरालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। अनि त्यसपछि लक्ष्मी, हाम्रो कति वर्ष पछिको रिलेसनसिप पछि चाहिँ बिहे भएको, हाम्रो चाहिँ 1.5 इयर्स पछि चाहिँ भनौँ न फ्यामिलीसँग मिटअप भएर बिहे भएको, अनि बिहे भएको चाहिँ अहिले हालसालैलाई 1 वर्ष भइसक्यो, अस्ति भदौको 4 गते चाहिँ हाम्रो बिहे भएको 1 वर्ष पुग्यो। अनि कसको एज सोध्नु भएको थियो त्यहाँ, अनि हाम्रो एज चाहिँ कति भएको छ भनेर सोध्नु भएको छ होइन। अनि मेरो एज टिकटकमा पनि खुलाइसकेको छु, म चाहिँ 18 क्लियर भइसकेको छु भने, उहाँको चाहिँ 22 अनि म चाहिँ 22 इयर्स भएको छु भने चाहिँ, अनि ऊ चाहिँ त्यस्तै 18, 19, 20 त्यतिमा एउटा हो, 18 पनि हुनसक्छ, उसले भनिसक्यो 18 क्रस भइसकेको छु भने चाहिँ क्रस भइसकेको, त्योभन्दा कति हो त्यो चाहिँ अब अन्दाज गर्नु होला। त्यही पनि मैले टिकटकमा हालिसकेको छु मेरो एज, एकचोटि गएर चेकआउट गर्नु होला। किन तिमी भन्न सक्दैनौ र, 19 भन्नाले म 18 क्लियर भएर 19 मा चाहिँ टेके के अस्ति अनि टिकटकमा हेर्नु भन्नु पर्छ हैन, चेक यही भनिसक्यो न्यूज बढाउनको लागि त्यस्तो गर्नु होइन होइन, त्यसभन्द टिकटकमा जानु गाइस, टिकटकमा जानु गाइस, म थम्बनेल त्यही हालिदिन्छु, त्यही भिडियो ब्लग गर्दिन्छु, सबै थोक त्यही गर्दिन्छु है। हुन्छ हुन्छ, डिल डन बाथा दिछ, टिकटक हेरेर खान्छु, युट्युब हेरेर पनि त खान सक्छ होइन, लके ल त हल्का जिस्केको के। अनि त्यसपछि आउँछ
यो यो क्वेसन भइसक्यो है सबै भइसक्यो भइसक्यो कि ए यहाँ एउटा रहेछ प्रक्षा कुमारको चाहिँ बेबी प्लानिङ कहिले छ फर्स्टमा कसले प्रपोज गरेको बेबी प्लानिङको यो बेबी प्लानिङ भन्ने हो र हाम्रो चाहिँ गाई त्यस्तो भएको छ अहिले चाहिँ ऊ पनि पढ्दै हो म चाहिँ काम गर्दै हो काम भन्दा नि यही ब्लगिङ लाइनमा होइन अनि त्यसपछि अहिले पहिला आफू भनौँ न आफू पहिला एउटा खुट्टामा उभिन सक्नु पऱ्यो ल भोलिको दिन यति चाहिँ गऱ्यो जस्तै अब तपाईँको आउँछ पहिलो कुरा सम्पत्ति सम्पत्ति हुनैपर्छ हो अब हामीले यो सम्पत्ति कमाउँदै गर्दा गर्दै बेबी प्लानिङ भयो भने चाहिँ हामीले एकदम गाह्रो पनि गर्न सक्छ हुन त कतिपय ठाउँमा चाहिँ एउटा बेबी आएर पनि भनौँ न कति सपना चाहिँ पुरा भएको छ भने सबैको त्यही हुन्छ भन्ने छैन होइन सो हामी चाहिँ पहिला एउटा जग्गा एउटा घर अनि भनौँ न एउटा सपना बोकेर हिँडेको छौँ यदि हाम्रो त्यो सपना पुरा भइसकेपछि चाहिँ होइन त्यसपछि हाम्रो बेबी प्लानिङ छ है किनकि उसको पढाइ अनि ऊ पढ्दा पढ्दै यो बेबी प्लानिङ पनि गर्नु भएन नि त पहिला पढ्नु पऱ्यो एउटा राम्रो जब एउटा मेन्टेनेन्स सबै कुरा मेन्टेनेन्समा हुनु पऱ्यो नि त सो हामी त्यो सबै कुरा चाहिँ भनौँ न एउटा सबै कुरा सकाएर एउटा सपना पुरा गरेर अनि त्यसपछि बल्ल हाम्रो बेबी प्लानिङ हुन्छ अहिलेको लागि फिलहाल केही पनि छैन है मिस्टेकले भइहाल्यो भने त आफ्नो ठाउँमा छ तर चाहिँ अहिले हालचालीलाई चाहिँ छैन नि भन्नु पऱ्यो एउटै क्वेसन लगभग धेरै नै रहेछ क्या भइसक्यो अनि दिदी मोटी दिदीको बिहा प्रसन्न दाई हो अरे रोशनका है रोशन र मोटीको होइन अब तिमीलाई नै दिदी भनेर भनेछन् अब तिमी उहाँहरू चाहिँ दुईजना जस्ट अब एउटा फ्रेन्ड अनि बेस्ट फ्रेन्ड जस्तो हो पहिला चाहिँ उहाँहरूको रिलेसन थियो भन्ने दादाको ब्लगमा पनि पब्लिक गरिसकेको थियो साथी हेरि पनि सक्नु होला उनीहरूको चाहिँ भन्नाले मसँग नै साथी हुँदा हुनुभन्दा अगाडि नै रोशनको र प्रतीक्षाको चाहिँ रिलेसनसिप रहेछ रहेर पनि अनि छुटिसकेको थियो त्यति बेला चाहिँ अनि अहिले हालचालेको लागि चाहिँ दुईजना क्लोज चाहिँ एकदमै क्लोजै छन् दुईजना अनि साथसाथै बेस्ट फ्रेन्ड नै भनिरहेको छ नै अब भित्रको कुरा कसै पनि बुझ्न सकिनँ त्यही भएर अहिले हालचालेको लागि चाहिँ त्यसपछि आउँछ अर्को क्वेसन हजुर र मोटी दिदीको बेस्ट फ्रेन्डको रिलेसनसिप कसरी बिग्रेको यो चाहिँ अनि मलाई मनपर्ने ठाउँबाट चाहिँ कमेन्ट गर्नुभएको रहेछ दार्जिलिङ होइन दार्जिलिङ एकदम बेस्ट प्लेस हो क्या उहाँको नाम रहेको छ जेनी फेर्नर म उताकै नाम रहेछ ल भनिदिउँ त अनि यसको हल्का छोटो मिठो भनिदियो अब रिलेसन कसरी बिग्रियो भन्दा पनि अब कसरी भनौँ अब एकअर्कामै ट्रस्ट भएन भने अब मिसअन्डरस्ट्यान्डिङ धेरै भयो ट्रस्ट पनि भएन उसले भनेको कुरा मलाई विश्वास नहुने मैले भनेको उसलाई नहुने र एकअर्काप्रति पहिला जस्तो केयर पनि भएन अनि उसलाई पनि मेरो मतलब भएन मलाई पनि उसको मतलब भएन त्यही कारणले गर्दा पनि यो एउटा हातले कहिले पनि ताली बज्दैन दो मैले कतिचोटि हरेक ब्लगमा भनिरहेको छु अनि मिस्टेक पनि कहिले पनि एकजनाको हुँदैन त्यही भएर हामी दुवैजनाको 50-50% छ यो बेस्ट फ्रेन्ड छुट्नुमा पनि आयो अब चाहिँ बेस्ट फ्रेन्ड भइन्न कहिले पनि मलाई यो पनि म 100% नै छु त्यही भएर आयो अब अर्को क्वेसनमा चाहिँ हजुरहरूले मोटी दिदी र हजुर बेस्ट फ्रेन्ड हुनु भनेर चाहिँ नभनिदिनु होला यो चाहिँ त्यही यो मिसअन्डरस्ट्यान्डिङ भएर अनि दिदी चाहिँ हातले ताली एकैचोटि बज्छ त्यही भएर हाम्रो चाहिँ यही भएर छुटेको त्यस्तो बिग इस्यु चाहिँ केही पनि भएको छैन यसमा चाहिँ त्यसपछि आउँछ अब अर्को क्वेसन यहाँ चाहिँ लगभग 3-4 क्वेसन भनिसकेको छौँ तर यसमा 2 क्वेसन चाहिँ छैन हाम्रो यहाँ 4 क्वेसन दिनुभएको छ एउटा हजुर साथी धोका भएकोमा हुनुहुन्छ त्यो कुरा के हो भर्खर उसले भनिसकिन् अनि त्यसपछि अर्को क्वेसन छ एलेक्सको र कसको छोरा हो अनि त्यसपछि अर्को आउँछ हजुर फ्यामिली प्लानिङ कहिले हो र फ्युचर प्लान के हो यो चाहिँ हामी एकैचोटि भन्नेछौँ होइन सुरुमा अब तिमीले नै भने एलेक्सको एलेक्स चाहिँ मेरो भाइ भन्नुभयो किनकि अङ्कलसँग बिहे गरेपछि मम्मीकोतिर अङ्कलतिरबाट चाहिँ एलेक्स र अनि नानी भएको थियो अनि उतापट्टिबाट चाहिँ एलेक्स चाहिँ मेरो सेकेन्ड ड्याडको छोरा भन्नुभयो अनि त्यो कारणले गर्दा चाहिँ एलेक्स पनि मेरो भाइ नै भयो अनि सन्तोष र म भयो फर्स्ट ड्याडको चाहिँ अनि त्यही हो त्यसको चाहिँ अब धेरै उस्तै छैन एलेक्सको बारेमा चाहिँ अनि हाम्रो फ्युचर प्लान भनेको यही हो फ्युचर प्लान चाहिँ अब यस्तो छ ब्लगले मात्रै पनि हुन्छ भन्ने छैन अब कुनै बेला के हुन्छ यो पनि एउटा बिजनेस जस्तै हो उहाँले पनि कतिचोटि भन्न सक्नुभएको छ ब्लगमा पनि सायद है अनि हामी दुईजनामा पनि मैले पनि स्टडी गर्दैछु आई अब स्टडी गर्दा गर्दा पछि केही भयो र अब मेरो चाहिँ ड्रिम के छ भने कि त बिजनेसम्यान कि त टिचर यो दुइटामा एउटा चाहिँ मैले 100% नै गर्छु जब होस् या जसरी होस् ब्लगलाई पनि म छोड्दिनँ यो पनि मेरो फर्स्टमा कमाइ आउने ठाउँ यो पनि हो एउटा त्यही भएर यसलाई पनि मैले छोड्दिनँ अनि साथसाथै फ्युचर प्लानिङमा चाहिँ अब हेरौँ बाहिर जाने कुरा पनि छ नजाने कुरा पनि छ त्यही भएर हाम्रो दुईजनाको चाहिँ फ्युचरमा चाहिँ यही हुन्छ है भन्ने चाहिँ अझै नै फिक्स छैन है
त्यसपछि अब आउँछ अर्को क्वेसन होइन, यहाँ चाहिँ यो चाहिँ माया गरिदिनु भएको छ भनौँ न जीवनमा यस्तो यस्तो भनेर भनौँ, यो एकचोटि म भनिदिन्छु, यो चाहिँ मेलिना अफिसर भन्ने दिदीले चाहिँ, दिदी हो कि बहिनी, उहाँले चाहिँ एउटा मेसेज गर्नुभएको छ होइन, लभ फ्रम तानसिन पाबारे होइन, सधैँ खुसी हुनु हजुरहरूको जोडी, सधैँ यसरी नै खुसी भएको देख्न पाऊँ, दुनियाँले जे सुकै भने पनि आफूले चाहेको कदम अगाडि बढिराख्नु, अरू त के भनौँ दिदी, मलाई सबै थाहा छ हजुरको ब्लग डेली हेर्छु, क्रेजी ब्लगको अनि नितु अनि सन्तोष एन्ड अल फ्यामिली पनि एकदम मनपर्छ, जीवनमा कहिले हार नमान्नु, दादालाई सधैँ माया गर्नु, दिदी लभ यु सो मच, आई लभ कपल ब्लग एन्ड क्रेजी ब्लग, उहाँलाई चाहिँ एकदम धेरै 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 धन्यवाद अनि धेरै राम्रो कमेन्ट गरिदिनु भएकोमा, कोही कोही ठाउँमा नेगेटिभ कमेन्टहरूको बर्सात हुँदाखेरि थोरै नेगेटिभ पोजिटिभ कमेन्ट आयो भने नि एकदमै खुसी लाग्छ क्या, त्यसको लागि थ्याङ्क यू सो मच सिस्टर। त्यसपछि अर्को क्वेसन आउँछ, यो चाहिँ रितिका ब्लग भन्ने एउटा ब्लगरै हुनुहुन्छ उहाँ पनि होइन, लक्ष्मी दिदी र भेनाको ड्रिम के हो, हाम्रो ड्रिम चाहिँ यस्तो खास, हाम्रो ड्रिम एक्ज्याक्ट त्यो केही पनि सोचेको छैनौँ, तर भोलिको दिन भनौँ न यो युट्युबबाट जति पनि पैसा कमाइन्छ, जति पनि हामीले एउटा सेभिङ गरेको हुन्छौँ, त्यहाँबाट चाहिँ एउटा बिजनेस खोल्ने हाम्रो प्लानिङ छ, हामी बुढाबुढीकै प्लानिङ हो, अनि त्यसपछि किनकि यो भ्लगिङलाई नै हामीलाई सबै कुरा दिन्छ भन्ने छैन नि त, तर पनि एउटा जुन ठाउँमा अब हामीले एउटा भनौँ न एउटा कम्पनीमा गएर काम गरौँला, त्यो कम्पनीले हामीलाई एक महिनापछि तलब देला र त्यो तलबले चाहिँ कोठा भाडा तिरौँला यताउति सबै गरौँ भन्दा चाहिँ हामीसँग सेभिङ कति बस्छ 100% समथिङ त्यस्तै 10% 20% अथवा 30% हो, त्यति 30% बच्छ भने चाहिँ हामीले चाहिँ यो भ्लगिङ लाइनबाट चाहिँ धेरै नै सेभिङ गरिरहेको छौँ भने भोलिको दिन चाहिँ योभन्दा नि माथि बढ्नेछ, अनि हाम्रो ड्रिम भनेको चाहिँ त्यही बिजनेस लाइन हो नि त। अनि पहिलो ड्रिम चाहिँ मेरो बुढीलाई भनौँ न यो ब्याचलर चाहिँ पास गर्न मन छ होइन, उसलाई यो ब्याचलर कम्प्लिट गरिसकेपछि चाहिँ त्यसपछि अरू प्लानिङ छ, हाम्रो अरू ड्रिम छ, त्यो सबै कुरा चाहिँ बिस्तारै बिस्तारै पुरा हुनेछ। अनि त्यसपछि अर्को क्वेसन चाहिँ छ, ए लगभग अरू क्वेसन त्यही रहेछ, पढिसकेको र भनिसकेको रहेछौँ, प्रतीक्षा दिदीसँग हजुरको बेस्ट फ्रेन्ड हो कि नै, अनि दिदी दिदी र भेनाको एज कति डिफ्रेन्ट छ, कतिको डिफ्रेन्ट छ अरे हाम्रो 3 वर्षको डिफ्रेन्ट छ, अनि 100K छिटै पुगेको हेर्न पाम, आयो एकदम सकेपछि पोखरा आउँछु, धेरै माया, थ्याङ्क यू सो मच, पोखरा आउनुहोस् न, आएपछि भेट्नुपर्छ, अनि आयो हजुरहरूकै के अरे सपोर्टले नै हो हाम्रो छिटो छिटो 100K पुग्ने, अनि छिटो छिटो 100K पनि पुऱ्याइदिनु होला। त्यसपछि अब आउँछ अर्को क्वेसन होइन, लगभग एउटै क्वेसन भइसकेको रहेछ क्या, यसमा पनि हजुरहरूको एज कति हो, हजुरहरू कति पढ्नु भएको, हजुरहरूको इन्कम कति आउँछ युट्युबबाट है त, यो चाहिँ यहाँ चाहिँ नाम लेखेको छैन, अनि त्यसपछि म भन्छु हाम्रो युट्युबबाट इन्कम कति आउँछ होइन, स्टार्टिङदेखि भने नि अहिलेको हाल सुरुमा हाम्रो स्टार्टिङमा चाहिँ मन्थली भनौँ न सुरुको महिना चाहिँ हाम्रो अराउन्ड त्यस्तै 50-60 भएको थियो, अनि त्यसपछि नेक्स्ट मन्थ चाहिँ हाम्रो 60-70 पुगेको थियो होइन, अनि त्यसपछि चाहिँ हाम्रो हाइएस्ट चाहिँ 80 पुगेको थियो, 85 त्यस्तै पुगेको थियो तेस्रो महिना होइन, अनि अहिलेको टाइममा चाहिँ हाम्रो कति इन्कम हुँदैछ भने चाहिँ हाम्रो चाहिँ समथिङ त्यस्तै भनौँ न 70-80 चाहिँ हाम्रो मन्थली इन्कम भइरहेको छ, अब त्यति बेला कति भएको थियो भन्ने भन्दा नि अहिले चाहिँ हाम्रो फिलहाल कति हुँदैछ भन्दा चाहिँ हाम्रो 60-70-80 त्यतिसम्म चाहिँ भइरहेको छ है, अप एन्ड डाउन भइरहेको छ, अनि मैले भने नि त यो एउटा बिजनेस नै हो क्या, किनकि हाम्रो यो यसमा फिक्स स्यालेरी हुँदैन नि त, ल एउटा काम गरौँ महिनामा 30 भिडियो हालौँ, 30 भिडियो हालेको बाबु तिमीहरूलाई म 40,000 दिन्छु 50,000 दिन्छु त्यो छैन नि त, हामीले जति मिहिनेत गर्छ त्यति हाम्रो इन्कम राम्रो हुँदै जान्छ होइन, जस्तै बिजनेसमा पनि तपाईँले जति सेल्स गर्न सक्नुहुन्छ त्यति तपाईँहरूको मन्थली इन्कम राम्रो हुन्छ नि त, त्यही अनुसार हामीले जति राम्रो भनौँ न एउटा इन्टरटेनमेन्ट दिन सक्छौँ, जति हामीले भिडियो लिएर आउन सक्छौँ राम्रो, त्यति नै हाम्रो इन्कम हुन्छ भने, यदि हामीले राम्रो भिडियो ल्याएनौँ भने राम्रो कन्टेन्ट दिएनौँ भने हाम्रो चाहिँ इन्कम डिक्रिज हुँदै जान्छ। गीत हो कि सर्ट मुभी हो हजुरहरूको अपकमिङ चाहिँ, एन्ड प्लिज कहिले रिलिज हुनेछ भनिदिनु है, मोटी त लास्ट राम्री लाग्छ मलाई,
यो क्वेसनमा चाहिँ गीत हो कि सर्ट मुभी भन्नुभएको छ, त्यो चाहिँ हाम्रो एउटा म्युजिक भिडियो नै हो होइन, म्युजिक भिडियो यो चाहिँ, अनि त्यसपछि दाइले कति कुराहरू त ब्लगमा पनि भनिसकेको छ, यो चाहिँ लाउरेहरूको लाउरे दादा लाउरे भनौँ न लाउरे उहाँ आर्मीहरूको लागि उहाँहरूसँग मेल खाने म्युजिक भिडियो यो चाहिँ, अनि यो भजनहरूलाई पनि एकदमै मनपर्छ होला। यसमा चाहिँ हाम्रो फ्यामिली भिडियो छ, साथसाथै बाहिरको मान्छे पनि एक दुईजना होइसिन्छ भने, अनि घरको चाहिँ हाम्रो फ्यामिली मेम्बर चाहिँ बढी पार्टिसिपेट हुनुहुन्छ यसमा चाहिँ, अनि बढी रोल चाहिँ दाइको र भाउजूको नै हुनेछ अभियसली पनि, अनि मम्मीको। यसमा चाहिँ हाम्रो न्यू म्युजिक भिडियोमा चाहिँ हजुरहरूले डियाली त पक्कै नै चिनिहाल्नु होला को हुनुहुन्छ भनेर, किनकि ईश्वर अङ्कल चाहिँ हल्का बिजी भएर उहाँ चाहिँ आउनु भएको थिएन, त्यही भएर यो चाहिँ हाम्रो म्युजिक भने होइन, यो चाहिँ म्युजिक भिडियो हो, अनि यो चाहिँ आउने भन्दा नि अब लगभग 1 week जति लाग्छ होला है, अझै 1 week लाग्छ होला किनकि हाम्रो सुट अझै भ्याएको छैन। त्यसपछि अर्को क्वेसन छ, यहाँ चाहिँ सूचना पा भन्नुभएको रहेछ, उहाँको यो स्क्रिनसट गरेर चाहिँ उहाँको यो कमेन्टको विषयमा चाहिँ म छुट्टै एउटा भ्लग बनाउने छु, त्यो चाहिँ कहिले नहेर न म भन्दै छु, त्यसरी कोटा हेर्नुपर्छ, अनि यसको चाहिँ म स्क्रिनसट गरेर नेक्स्ट टाइम चाहिँ म देखाउने छु, सबै कुरा चाहिँ म आफ्नै भन्दैछु, तर क्वेसन सुनौँ न त, भूषणको फ्यामिली कता हुनुहुन्छ, अनि भनौँ न यही एउटा क्वेसन आएको छ, यो क्वेसन चाहिँ म जसै एक दिन निकाल्छु भनेको थिएँ म, त्यो भन्नेछु है है। तर यो क्वेसनको एन्सर दिनको लागि चाहिँ हाम्रो चाहिँ 100K पुग्नुपर्छ सुरुमा, 100K पुग्ने बित्तिकै एउटा सेलिब्रेसन हुन्छ, हजुरहरूको लभ स्टोरी पनि एकदमै धेरै डिमान्डेड छ, लभ स्टोरी पनि हामीले अब 100K पुगेपछि नै सुनाउँछौँ। अनि यहाँ अर्को क्वेसन आएको छ ओसी शर्मा, उहाँको पनि एउटै क्वेसन छ होइन, लभ कति पर्यो भनौँ न, अनि बेबी प्लानिङ छ कि छैन, पोखरा कुन ठाउँ, युट्युब इन्कम आउने कति आउँछ होइन, त्यो चाहिँ उहाँले सोध्नु भएको छ, यो चाहिँ त्यही हो हामीले भनिसकेको छौँ, लगभग लगभग क्वेसनहरू एउटै छ कि, म त्यही पनि एउटा नयाँ क्वेसन हेर्छु है, ल यहाँ एउटा नयाँ क्वेसन आयो चाहिँ भनेको सोध्नु, यो चाहिँ युजर के लेख्नु भएको रहेछ, यहाँ चाहिँ जोडी मलाई एकदम मनपर्छ हजुरहरूको, म हजुरहरूलाई एउटा प्रश्न सोध्न सोध्छु, नराम्रो नसोध्नुहोस्, हजुरहरूको मम्मी भेट्नु भयो र बाबा दिदी कहाँ हुनुहुन्छ, बाबा दिदीसँगै छिटो भेटाउनु न प्लिज, मिस यु दादा दिदी, ए यो क्वेसन नयाँ भनेको, तर यसलाई पनि त्यही ब्लगमा भन्छ है होइन, किनकि यो अहिले भन्नु र त्यति बेला भन्ने छुट्टै हो होइन, किनकि यो भन्यो भने यो भिडियो झन् लामो हुन्छ क्या, बरु यसलाई चाहिँ म अर्को नेक्स्ट पार्ट बनाएर चाहिँ भन्नेछु। त्यसपछि आउँछ अर्को क्वेसन चाहिँ, अर्को क्वेसनै छैन भाइ, सबै भइसकेको, घर कता हो यताउति, घर कता हो भनेर त हामीले भनेकै छैन, सबिना नारायण भनिले एउटा कमेन्ट गर्नुभएको छ, हजुरको जोडी एकदम धेरै मनपर्छ मलाई, अनि हजुरहरूको अल भिडियो हेर्नुहुन्छु, हजुरको दाइसँग पहिलो भेट कहाँ भएको, अनि दाइको घर कता हो, दिदी ल सब लभ यु ल भन त तिमीले नै, पहिलो भेट चाहिँ हाम्रो ट्रेकिङ सपमा भएको थियो एकअर्काको चाहिँ, मैले चाहिँ जब गर्छु ट्रेकिङ सपमा, अनि उहाँले चाहिँ गर्नुहुन्थ्यो रेस्टुरेन्टमा, अनि त्यसपछि म चाहिँ कुचो पराल्दै थिएँ, अनि त्यति बेला उहाँसँग फर्स्ट टाइम भेट भएको थियो, अनि नाम चाहिँ मैले कृष्ण दाई भनेर पनि बोलाएको थिएँ त्यति बेला पनि, दाई नै भन्थ्यो फर्स्ट भेटमा चाहिँ, अनि त्यसपछि उहाँ चाहिँ जबमा जाँदै हुनुहुँदैछ, अनि त्यति बेला चाहिँ फर्स्ट मिटअप भएको थियो, अनि उहाँको घर चाहिँ काठमाडौँ काप्रे मङ्गलटार है, काठमाडौँ काप्रे मङ्गलटार हो, बट हामी चाहिँ खासै गइरहेको छैनौँ घरमा चाहिँ हाम्रो कामले गर्दाखेरि चाहिँ, अनि मम्मीको मेरो सासू मम्मीको दिदी बस्नु चाहिँ सेन्जा। त्यसपछि अर्को क्वेसन छ, लगभग लगभग एउटा एउटै क्वेसनहरू छ कि सबै, त्यही भएर मैले स्क्रिनसट गरेको थिएँ, तपाईँले फेरि यहीँबाट गर्नु, लगभग क्वेसन एउटै छ होइन, धेरै जस्तो चाहिँ एउटा एउटै क्वेसन छ क्या, हजुरको गाउँ कता, हजुरको एज कति, डिफ्रेन्ट एज कति भयो, बिए गरेको कति भयो, यता कति भयो, डिफ्रेन्ट क्वेसन नै छ अझै तल तल हेर्दै अन्त, मैले अघि भेटेको थिएँ क्या अलिअलि क्वेसनहरू चाहिँ, यो तपाईँलाई युट्युब च्यानलमा ए यो त ल तिमीलाई लाग्छ कि लाग्दैन भनौँ, भिनाजु चाहिँ एकदम सपोर्टिङ हुनुहुन्छ, एकदम लक्की लक्ष्मी दिदी रे, यो चाहिँ स्नेहा भण्डारीज्यूले भन्नुभएको छ, के हो खास कुरा भन्दा
हो भने हो, होइन भने होइन, कुरा फेयर गर्नुपर्छ भोलिदेखि डिभोर्स। ओके डन ल, होइन त्यसो भए त डिभोर्स भनेपछि त होइन नै भन्नु पऱ्यो नि, होइन यस्तो लक्की भन्दा पनि के भएर अब सपोर्टेड चाहिँ सपोर्टेड नै हुनुहुन्छ तर घरिहरू त रुस उठ्छ। बुढाबुढीमा त्यो रिस उठ्ने झगडा हुने काम हुँदैन, आफूले भने जस्तो हुन्छ। हरेक कुरामा जस्तो म गाउँहरू गएँ भने अनि मलाई कसैले त्यो काम गर्न नजानेर अनि त जबरजस्ती घर कि गर आउँदैन भनेर सिकाइदिनु न भने नसिकाइदिन जबरजस्ती गर कि गर भन्नु भने चाहिँ के अरे गर्दैन लक्ष्मीले बिचरा आउँदैन भनिरहेको छ कि सिकाइदिनु न कस्तो गर कि गर एक्लैलाई बिचरा भन्नु जाने म भेलोलाई घाँस काट्नु पर्छ भने म पनि जान्छु भनेर नि आफैले काटेर ल्याउनुहुन्छ अनि म भेट सोध्नु है। अनि अस्ति नै कि एकचोटि गर्नुभएको छ अनि एकचोटि गरे पनि दुईचोटि गरे नि एकचोटि गरे म गाउँ एकचोटि गाउँ नि अनि घाँस काटेर लिएर आएको थिएँ। सपोर्टेड नै हुनुहुन्छ लक्की छ अब त्यस्तै हो, लक्की छैन मान्छे ठिकै छ, लक्की त म ठिकै त्यस्तो धेरै लक्की पनि कतैबाट पनि छैन, ठिक्क छु क्या म कतैबाट पनि म त्यस्तो धेरै लक्की छु जस्तो चाहिँ लाग्दैन है आफूले। हजुरले नितुलाई माया गर्न छोडेको हो कि के उहाँहरूको मात्र माया हुन्छ यस्तो हो, जस्तो माया गर्ने छोड्ने नछोड्ने भन्ने त हुँदै हुँदा नि यस्तो हुन्छ कि जस्तो आमासहरूले कहिले पनि माया देखाउन सक्दैन नि त्यस्तै हो कि अब के भन्छ अरे माया देखाएर चाहिँ आफ्नो हुने नदेखाएर चाहिँ नहुने जस्तो मलाई लाग्दैन। अनि अर्को कुरा चाहिँ अनि दुःख पर्दा चाहिँ म सधैँ सपोर्टेडमै हुन्छु तर सुखमा नभए पनि दुःखमा चाहिँ म हरेकसँग जोड्छु कि तानी त मेरो दुश्मनी किन नहोस् उसलाई पनि मैले सपोर्ट गर्नलाई पछि अगाडि बढ्ने नै छु, पछाडि कहिले पनि हट्दिनँ। अनि मलाई एक त मैले कति धेरै ब्लगमा पनि भनिसकेँ कि मलाई एकदम माया पनि देखाउन आउँदैन अनि माया गर्न छोडेको पनि होइन, दुःख पर्दा सधैँ माया गर्न अगाडि नै छु अनि अहिले पनि माया गरिरहेको हुन्छु तर मैले माया चाहिँ देखाउन सक्दिनँ त्यति हो। त्यसपछि अर्को आउँछ क्वेसन चाहिँ हजुरहरूको, हजुरहरू के काम गर्नुहुन्छ त्यसरी त्यत्रो रेस्टुरेन्टमा चाहिँ सेलिब्रेसन गर्दा स्पोन्सर गर्छ रेस्टुरेन्टहरूले भन्नुभएको छ त्यसपछि आउँछ क्वेसन होइन यसको उत्तर चाहिँ दिनेछु। हामी के काम गर्छौँ भन्नुभएको छ, हामी चाहिँ बुढाबुढी चाहिँ भनौँ न बेल्चा हान्छौँ, बारी बोक्छौँ, इट्टा बोक्छौँ, तर यो काम चाहिँ सानो होइन, यो एकदम यो काम चाहिँ एकदम ठुलो, यो यसलाई फेरि मैले मजाक गरेको भनौँ होला, दिस इज नट अ मजाक, दिस इज अ सम्मान होइन, किनकि सबैभन्दा धेरै हेर्दा न यो दुःख एकदमै छ तर किनकि मेरो बाबाले पनि यही काम गरेर अगाडि आउनु भएको, अनि जस्तै तपाईँ एउटा भनौँ न भाँडा माझेर मान्छे सेफ बन्न सक्छ भने इट्टा बोकेर घर बनाएर त्यो मान्छे इन्जिनियर पनि बन्न सक्छ भनेर चाहिँ मेरो बाबाले प्रुफ देखाइदिनु भएको थियो कि त्यति बेला, किनकि त्यति बेलाको चाहिँ बाबा चाहिँ एकदम भनौँ न यो कुरा चाहिँ अब अर्को पालि नै भन्छु होइन, अहिलेको यहाँ क्वेसन चाहिँ हाम्रो के आएको छ भने हाम्रो चाहिँ काम भनेको चाहिँ हाम्रो ब्लगिङ नै हो, अनि ब्लगिङ पछि हाम्रो बिजनेस बिस्तारै हुँदैछ, अनि त्यसपछि रेस्टुरेन्टमा गएर त्यत्रो खर्च गर्नुहुन्छ तर स्पोन्सर दिन्छ कि दिन्न भन्नुभएको थियो होइन, हामीलाई नआएको होइन स्पोन्सर आएको ठाउँ थियो, हामी त्यो ठाउँमा जान चाहिँ टाढा पर्थ्यो कि, काठमाडौँमा आएको थियो स्पोन्सर तर हामी त्यहाँ जान सकेनौँ, तर हामीलाई अब सेलिब्रेसन गर्नको लागि भनेर सबैजनालाई बोकेर उता काठमाडौँ लगेर त्यो होटलमा लगेर स्पोन्सर गरेर अनि त्यहाँ सेलिब्रेसन गर्न त मिलेन नि त, तर हाम्रो चाहिँ यहाँ भनेको एउटा रेस्टुरेन्ट थियो त्यो एकदम राम्रै थियो, तर पनि त्यो रेस्टुरेन्टले चाहिँ हामीलाई स्पोन्सर गरेको छैन, हाम्रो जति पनि खर्च हुन्छ हामी आफैले बेहोर्छौँ आफैले तिर्छौँ होइन, जति भए पनि हामी आफैले नै तिर्ने गरिरहेको छौँ कि, यस्तो स्पोन्सर चाहिँ यस्तो हालचाल चाहिँ आएको छैन हामीलाई। त्यसपछि अर्को क्वेसन आउँछ, हजुरहरूको लभ म्यारिज हो र इफ यस हजुरको लभ कसरी पर्यो,
यसको लागि चाहिँ यस भन्छु, तर कसरी गऱ्यो भन्ने कुरा चाहिँ अर्को नेक्स्ट टाइम। हाम्रो 100K सेलिब्रेसन भइसकेपछि चाहिँ मैले फेरि लभ स्टोरी भन्छु भनेको छु, किनकि हाम्रो बे भएको 2 दिन पछाडि मैले लभ स्टोरी भनेको थिएँ। त्यसमा चाहिँ हाम्रो पार्ट 1 थियो भने अब 2 चाहिँ क्लियरली बे भएपछिसम्मको कस्तो भइरहेको छ हाम्रो जर्नी भनेर चाहिँ सबै हजुरहरूलाई मैले 100K पुगेपछि भन्छु, किनकि ब्लग स्टार्टिङ गर्दा मैले भनेको थिएँ भने अब चाहिँ 100K पुगेर सिल्भरबाट अगाडि राखेर नि। अनि त्यसपछि अर्को क्वेसन छ, यो चाहिँ एकदम इन्ट्रेस्टिङ रहेछ होइन, म भन्छु कि तिमी सुन कि। म हजुरहरूको भिडियो जहिले नि हेर्छु, तर एउटा क्वेसन एकदम मनपर्छ होइन, लक्ष्मी दिदी तपाईँ बिहे हुनुभन्दा पहिला कति केजी हुनुहुन्थ्यो, अहिले कति केजी हुनुहुन्छ? बिहे हुनुभन्दा अगाडि चाहिँ म जम्मा 42 केजी थिएँ, अनि बिहे गरेपछि चाहिँ म एकताका चाहिँ 50 केजी पुगेको थिएँ। झुट्टो बोली नबोली भन्नुपर्दा अहिले कति छ भने सुन्नु न, 50 केजी पुगेको थिएँ। अनि जब म बर्दाघाट भएँ नि, त्यहाँ गर्मी एकदमै छ नि त, गर्मी भएपछि अभियसली कसैलाई पनि खाना रुच्दैन। अनि बर्दाघाट गएर आएपछि चाहिँ म सर्लक्कै घटेर 5 केजी घटेर 45 पुगेको थिएँ, अनि अहिले हालचालेलाई पनि 45 केजीमै अड्केर बसिरहेको छु टुक्कै। त्यसपछि अर्को क्वेसन चाहिँ यसको उत्तर दिइसक्यो, एलेक्सको बाबाको नि भन्नुभएको छ, यसको एन्सर आइसक्यो। लक्ष्मी दिदी हजुरले प्रतीक्षालाई धेरै माया गर्नुहुन्छ कि नितुलाई रे? त्यस्तो मैले दुईजनामा छुटाउन चाहिँ सक्दिनँ है, यसलाई माया गर्छु यसलाई गरिदिनु भन्नु, यस्तो हो। अगाडि चाहिँ मैले कसैलाई पनि माया देखाउन सक्दिनँ, तर मैले दुईजनामा बिचमा रोज भन्यो भने त्यस्तो झ्याप्पै रोज्न पनि सक्दिनँ, त्यही भएर मलाई दुवैजनाको बराबरै लाग्छ माया चाहिँ। अनि त्यसपछि प्रतीक्षालाई रोज्छ कि नितुलाई? म मेरो क्वेसन ल प्रतीक्षालाई रोज्छ कि नितुलाई? त्यो त नङलाई रोच्छ कि मासुलाई रोच्छ भने जस्तो मैले होइन, यहीँ भन्यो यहीँ भने भन न, त्यसरी नै भन न, यहाँ सोध्यो यो चाहिँ यहीँ सोध्यो कि भन न। त्यही भनेको त नङलाई रोच्छ कि मासुलाई रोच्छ भने जस्तो भयो। पहिलो प्रतीक्षा मेरो नङ थियो भने म त्यसको मासु थिएँ भने, अहिले चाहिँ प्रतीक्षा र भाउजूको त्यस्तै रिलेसन छ नि त, उनी एकजना मासु एकजना नङ छ नि त दुवैजनामा, तर पनि म दुईजनामा चाहिँ झ्याप्पै रोज्न चाहिँ सक्दिनँ, तर पनि आइपर्ने खण्डमा चाहिँ यदि केहीजना रोज्नु पऱ्यो भने चाहिँ अभियसली नै भाउजूलाई नै रोज्छु। यसमा अर्को क्वेसन छ है त, यसमा लगभग उत्तर दिइसकेको क्वेसन चाहिँ म भन्दिनँ, क्वेसन मात्रै भन्छु है। अनिल कुमारले भन्नु, अनिता कुमारले भन्नुभएको थियो, तपाईँहरूको लभ परेको मोटी दिदीलाई थाहा थियो कि नै? त्यति बेला उसको र मेरो चाहिँ छुटिसकेको थियो, बेस्ट फ्रेन्डको रूपबाट पनि साथीको रूपबाट पनि छुटेको, हाम्रो 2 इयर्स भइसक्न लागेको थियो। अनि त्यसपछि गएर उहाँसँग चाहिँ छुटेको कुरा छैन कि पर्दा चाहिँ भनौँ न ल, उहाँसँग चाहिँ मेरो लभ पर्दाखेरि उसँग मेरो बोलचाल थिएन, त्यही भएर उसलाई चाहिँ थाहा थिएन, बट भाउजूलाई चाहिँ थाहा थियो। भाउजूलाई पनि सुरुमा चाहिँ मैले साथी नै भनेको थिएँ कि उहाँलाई, अनि पछि चाहिँ मेरो बोयफ्रेन्ड हो भनेर पब्लिक गरेको थिएँ भाउजूलाई। त्यसपछि अर्को क्वेसन छ, पछि पोखरामै बस्नुहुन्छ कि गाउँ जानुहुन्छ? अरे पोखरामै बस्छौँ नि अभियसली, पोखरामै बस्छौँ भन्दा त्यस्तो गाउँ नजान्त होइन, भेट्न चाहिँ मम्मीहरूलाई गइरहन्छ, बस्नु चाहिँ पोखरामै ल। सो अलर्ट गाइज, आजको लागि चाहिँ भिडियो यति नै छ, थ्याङ्क्स फर वाचिङ आवर भिडियो, अनि सी यु अगेन इन आवर नेक्स्ट भिडियो, लाइक लभ स्टोरी, अनि त्यसपछि हाम्रो फ्यामिली कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो सबै भनेछ। 100K पुगेपछि नि होइन, अनि त्यसपछि 100K चाहिँ हाम्रो छिटोभन्दा छिटो पुऱ्याइदिनु होला भन्ने एउटा आशा राख्दछु, किनकि हामी हाम्रो अब त्यस्तै 7,000-6,000 बाँकी छ। अनि साथै माया र सपोर्ट पनि गर्न नबिर्सिनु होला, सधैँ माया र सपोर्ट गर्नुहोला। यति भन्दैमा बिदा लिन चाहन्छु, हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।